साथीहरु यो एक्सेलमा काम गर्ने क्रममा कहिलेकाहीँ सामान्य कुराले दुःख दिएर अनावश्यक तनाव लिनुपर्ने हुन्छ। जस्तो एउटा एक्जाम्पल दिन्छु म, कहिलेकाहीँ कस्ता कस्ता दुःख पर्छन् भन्ने सिम्पल कुरो। 2 र 4 को मल्टिप्लिकेसन चाहिँ हाम्रो कति हुनुपर्ने भन्दा 4 × 2 गरेर 8 आउनु पर्ने। अब यसको सट्टा 2 हैन म चाहिँ 5 राख्छु भनेर 5 राख्यो भने यता त अटोमेटिक चेन्ज हुनुपर्ने, 5 4 जा 20 हुनुपर्ने र 5 4 जा 8 भयो हैन। केही भयो कि फेरि अर्कोचोटि क्लिक गरौँ, यतातिर 6 राखौँ भनेर 5 6 जा 30 हुनुपर्ने, 5 6 त 8 आइरहेछ। के अचम्म भयो गर्दाखेरि पनि I2 × S2 छ भनेर हेर्दाखेरि यस्ता यस्ता सिम्पल प्रब्लमले कहिलेकाहीँ दिमाग खराब पारिदिन्छ र सबैको सोल्युसन भनेको एक्सेल अप्सन्स हो। अप्सनतिरबाट जानु पर्यो। अब म पहिले सिम्पल प्रब्लम रिलेटेड टु मल्टिप्लिकेसनमा जान्छु। 5 6 जा 30 कसरी बनाउने। हाम्रो बिग्रेको कहाँ भन्दा फाइलमा जान्छौँ हामी, त्यसको लागि अप्सनमा जान्छौँ। अप्सनमा गइसकेपछि चाहिँ हामीले अब यहाँ चाहिँ फर्मुलाजको कुरो होला। फर्मुलामा वर्कबुक क्याल्कुलेसनमा अटोमेटिकको सट्टा म्यानुअल भएको छ। कहिलेकाहीँ यसो यो चाहिँ बिग्रिरहेको हुन्छ, कहिलेकाहीँ म्यानुअलमा टिक लाएको बेलामा यस्तो प्रब्लम आउँछ र यसलाई अटोमेटिक गरिदिनु होला। अटोमेटिक तरिकाले 5 6 का 30 भइदिन्छ। अब यस्ता यस्ता सामान्य प्रब्लमहरू जति सल्भ गर्छौँ, स्क्रिन रिलेटेड प्रब्लमहरू सबै एक्सेल अप्सन्सका माध्यमबाट सल्भ गर्छौँ। ल दोस्रो हेरौँ हामीले प्रब्लम रिलेटेड विथ कलर्ड ग्रिड लाइन। जस्तो अहिले ग्रिड लाइन चाहिँ कहिले हामीलाई यो अहिले रेड ग्रिड लाइन छ हेर्नु त, हामीले नर्मली काम गर्दा चाहिँ व्हाइट ब्याकग्राउन्डमा ब्ल्याक ग्रिड लाइन प्रिफर गर्छौँ र त्यो कसरी गराउने अब ब्ल्याक ग्रिड लाइन रातोलाई, यहाँ त रेड छ, त्यसको लागि पनि जान्छौँ हामी एक्सेल अप्सन्समा। एक्सेल अप्सन्समा गइसकेपछि त्यसको लागि अरू गर्नलाई चाहिँ हामी यहाँ एडभान्समा टिक लाउँछौँ र अब ग्रिड लाइन कहाँ छ, यहाँ त धेरै छ, धेरै यो चाहिँ धेरै सेटिङहरू चेन्ज गर्न मिल्ने यहाँ गराएको छ। ल सर्र तान्दै गयो भने हामीले सबै सेटिङहरू जे जसो छ सबै यहीँबाट चेन्ज हुन्छ साथीहरू। यो हाम्रो अप्सन्सबाट, एक्सेल अप्सन्सबाट। अब म ग्रिड लाइन खोज्दैछु। ग्रिड लाइन सर यी सो ग्रिड लाइन्समा टिक भएको छ, ग्रिड लाइन देखिन्छ र ग्रिड लाइनको कलर रेड रहेछ नि त। यहाँबाट मैले चेन्ज गरेर यसलाई चाहिँ नर्मल कलर भनेर यो गरेँ, एउटा फिक्स गरेँ। ल यति गर्न साथ हाम्रो एउटा कलर चेन्ज भयो। अब ग्रिड लाइनको प्रब्लम पनि सल्भ भयो। अब यो प्रब्लम इन सिङ हरिजन्टल एन्ड भर्टिकल स्क्रोल बार भन्छ। कहिलेकाहीँ यो स्क्रोल बार भनेको अहिले मैले माउसको पोइन्टर जा राखेको छु त्यही हो। यो भर्टिकल स्क्रोल बार भन्छ यसलाई, र यसलाई चाहिँ हरिजन्टलतिर राइट टु लेफ्ट मुभ गर्ने हरिजन्टल स्क्रोल बार र माथिदेखि तल जाने चाहिँ भर्टिकल स्क्रोल बार। यो पनि हाम्रो यो डिस्प्लेमै यो डिस्प्ले सम्बन्धी सेटिङ भएको हुनाले यो पनि अप्सनबाटै नै हो। एक्सेलको स्क्रिनमा देखिने सिम्पल कुराहरू सबैलाई चाहिँ अप्सनबाटै सल्भ हुन्छ। एडभान्समा जान्छौँ हामी, धेरै चिजहरू एडभान्समै हुन्छ र हामीले अब यो चाहिँ स्क्रोल बारको कुरो गरिरहेको छौँ र स्क्रोल बार कहाँ छ अब सर्र तानो स्क्रोल बार सो एलिमेन्ट्स भन्छ। स्क्रोल बार भन्ने तल तान्दै गयो भने हामीले सो हरिजन्टल स्क्रोल बार भन्ने छ। यसलाई नदेखाउनलाई कहिलेकाहीँ हरायो हुन्छ, यस्तो भइदिएको हुन्छ तपाईँको। सो हरिजन्टल स्क्रोल बार भनेर हराइदिन्छ र सो भर्टिकल स्क्रोल बार भनेर दुईटै हराइन्छ र हामीले ओके गर्दा भेटिन्न। ल कहाँ गयो अब तल कसरी सार्ने भनेर अब माउस किबोर्डबाट त सार्नै किबोर्डबाट अब यो सार्न त मिल्यो। अब माउसको पोइन्टरले सार्न एकदम सजिलो हुन्थ्यो, त्यो कता गयो अब यहाँ त केही पनि छैन भनेर सबै यस्ता चिजहरू चाहिँ हाम्रो यो सबै अप्सनमा जाने, एडभान्समा जाने, अहिलेकै तरिकाले हाम्रो यहाँ टिक छुट्या छ कहाँ हो। अब यहाँ सर्र गयौँ भने हामी चाहिँ हरिजन्टल स्क्रोल बार र भर्टिकल स्क्रोल बारमा टिक लाउने, ओके गरिदिने। यसरी हामी चाहिँ एक्सेल अप्सनको माध्यमबाट सिम्पल कुराहरू, डिस्प्ले सम्बन्धी कुराहरू र सिम्पल केही नमिलेका कुराहरू सबै सोल्भ गर्न सक्छौँ। हस्त यति नै हो आजलाई, धन्यवाद।